दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। राष्ट्रिय राजनीति जुन दिशातर्फ जानुपर्ने थियो गइरहेको देखिँदैन। देउवा सरकार निर्माण भएको 1 महिनाभन्दा बढी समय व्यतीत भएको छ। 5 दलको गठबन्धनको आडमा बनेको देउवा सरकार 1 महिना समय व्यतीत गर्दा पनि अझै पनि मन्त्री परिषदले पूर्णता भन्ने पाउन सकेको छैन। सत्तारूढ दल भित्रै मन्त्री बन्नेहरूको आकांक्षी धेरै भएपछि दलहरूलाई मन्त्री चयन गर्नका लागि हम्मे परेको देखिन्छ। सत्ताका प्रमुख घटक नेपाली कांग्रेस आफै पनि मन्त्रीहरू चयन गर्न सकेको देखिँदैन। त्यति मात्र होइन, नेपाली कांग्रेस आगामी 14 महाधिवेशनलाई लिएर पनि तित्तर-बित्तर भएका छन्। आफै भित्र खिचातानी भइरहँदा प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकार सञ्चालन गर्न अप्ठ्यारो भइरहेको सजिलै अनुमान गर्न सकिन्छ। सरकारले सरकारको प्राथमिकता आफैले तय गरिसकेका छन्। यही समय अगाडि साझा न्यूनतम कार्यक्रम घोषणा गर्दै सरकारले 11 बुँदे प्राथमिकता तय गरेका छन्। यद्यपि मन्त्रालय सञ्चालन गर्ने मन्त्रीहरू नभइदिँदा ती प्राथमिकताहरू केवल नारामा, केवल कागजी रूपमा मात्रै सीमित रहेको देखिन्छ। सत्ताका प्रमुख घटक जसपा नेपाल भित्र पनि थुप्रै आकांक्षीहरू छन्। खास गरिकन एउटा निश्चित उद्देश्य, निश्चित माग र मुद्दाका लागि राजनीति गरिरहेका जसपा नेपाल सरकारमा सहभागी हुँदा सशर्त सहभागी हुने कि निशर्त सहभागी हुने विषय पनि प्रमुख विषय हो। जसपा नेपालले आफ्ना माग र मुद्दाहरूलाई देउवा सरकारमा सहभागी भएपछि कसरी सम्बोधन गराउने विषय महत्त्वपूर्ण विषय हो। यद्यपि अहिलेसम्म सरकारमा सहभागी हुने कुराको निर्णय गरे तापनि मन्त्री चयन गर्न नसकेको, सरकारमा सहभागी हुँदा सशर्त सहभागी हुने कि निशर्त, यो विषयमा पनि प्रश्न नभएको। यी यावत प्रश्नहरू हामी तिर्स्याउनेछौँ। हामीसँग हुनुहुन्छ भर्चुअली जसपा नेपालका नेता, कार्यकारी सदस्य नवराज सुवेदी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नवराजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सामान्य रूपमा जसपा नेपाल अहिले चाहिँ के कुरामा चाहिँ अल्मलिएको छ? किन जुन उद्देश्यका साथ यो सरकारको एउटा बलियो खम्बाको रूपमा सुरुदेखि अन्तिमसम्म देखा पर्यो, अहिले सुसुप्त भएको, शिथिल भएको स्थिति हो? होइन, जसपा नेपाल शिथिल पनि भएको छैन, सुस्त पनि भएको छैन। मैले एबिसी टेलिभिजन मार्फत के कुरा स्पष्ट गर्न चाहन्छु भने सबभन्दा पहिलो कुरा त जसपा नेपालमा आधिकारिकता सम्बन्धी विवाद लामो समयसम्म निर्वाचन आयोगमा चल्यो र त्यो निर्वाचन आयोगमा पटक पटक हाम्रो अध्यक्ष लगायतको हाम्रो कार्यकारिणीको एउटा टिम चाहिँ धेरै लामो समय त्यो आधिकारिकता सम्बन्धी विषयमा नै हामी त्यसमा चाहिँ केन्द्रित हुन पुग्यौँ। दोस्रो कुरा के हो भने अब खास गरेर गठबन्धन घटकहरूमा जो चाहिँ दलहरू 4 दलहरू छौँ र 4 दलहरूको बिचमा चाहिँ कमन मिनिमम प्रोग्राम जसलाई हामीले सीएमपी भनेर बुझ्छौँ, त्यो निर्माण गर्नको निम्ति चाहिँ जसपा नेपालको तर्फबाट चाहिँ हाम्रो टिमले योगदान गरेकै हो। हामीले राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादवजी दुवैजनालाई त्यो टिम हामीले पठाएकै हो। र त्यो कमन मिनिमम प्रोग्रामहरू आइसके पछाडिको सन्दर्भमा हामीले चाहिँ जसपा नेपालभित्र सरकारमा जाने प्रतिनिधिहरू चाहिँ चयन गर्ने भनेर बैठकहरू पनि गऱ्यौँ र त्यसमा चाहिँ निश्चित नेताहरूलाई त्यो जिम्मेवारी पनि हामीले सुम्पिसक्यौँ। त्यसकारणले हामी अहिले हिजो मात्रै हामीले कार्यकारिणी बैठक सम्पन्न गरेका छौँ र हाम्रो चाहिँ 9 गतेदेखि 17 गतेसम्म देशव्यापी रूपमा
अभिमुखीकरण कार्यक्रम पनि छ। वर्तमान राष्ट्रिय राजनीतिक परिस्थिति र पार्टीभित्रको अवस्था र हाम्रो साङ्गठनिक चाहिँ एउटा अभियानको हामी थालनी गरेका छौँ। ती सबै विषयको निम्ति हामीले प्रष्ट पार्नलाई अभिमुखीकरण कार्यक्रमहरू पनि राखेका छौँ 7वटै प्रदेशहरूमा। त्यसो भएर अब जसपा नेपाल त किन सुस्त छ र किन शिथिल छ? छैन। 1 महिना भइसक्यो सर। 1 महिनामा यो सरकारको एउटा प्रमुख घटकको हैसियतले सरकारलाई पूर्णता दिने विषयमा सम्पूर्ण जिम्मेवारी तपाईहरूको नभए तापनि थोर बहुत जिम्मेवारी त पक्कै पनि हो। तपाईहरू यो सरकारको एउटा प्रमुख स्तम्भ र खम्बा हुनुहुन्छ। यो सरकार बनाउने तपाईहरू प्रमुख एउटा रोल निर्वाह गर्नुभएको छ। यस अर्थमा अन्य दलहरूले पठाउन नसके तापनि जसपा नेपालले पठाउन नसक्नु जसपा नेपालमाथि यो अलिकति चलायमान भएन वा जसपा नेपाल आन्तरिक किचुलोमा फसिरह्यो वा जसपा नेपालले अझै पनि आफ्ना पार्टीका तर्फबाट मन्त्री बनाउने विषयमा ठोस निष्कर्ष गर्न नसकेको त देखिँदैन र सर? यसको जिम्मेवारी तपाईहरू पनि हुनुहुन्छ। होइन, मैले अनन्तजी म एउटा कुरा के स्पष्ट भन्न चाहन्छु भने वास्तवमा सरकार गठनमा केही विलम्ब भएको कुरा सत्य हो। यसलाई हामीले कसैले पनि इन्कार गर्न सक्ने अवस्था छैन। किनभने सरकार गठन गर्नका निम्ति झन्डै 1 महिना पुग्दा पनि हामीले यसलाई चाहिँ विस्तार गर्न नसकेको कुरा चाहिँ सत्य हो। तर यससँग जोडिएको एउटा परिस्थितिको बारेमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो परिस्थिति स्पष्ट के हो भनेदेखि खास गरेर नेकपामा पहिला सर्वोच्चको फैसला पछाडि माओवादी केन्द्र र नेकपा एमालेलाई अलग अलग ठाउँमा सर्वोच्चको फैसलाले पुर्याइसकेपछिको अवस्थामा नेकपा एमालेमा जो माधव नेपाल झलनाथ खनालजीले नेतृत्व गर्नुभएको समूह छ, उहाँहरूले पनि स्वयं सर्वोच्च अदालतमा रिट निवेदकको चाहिँ पक्षमा उहाँहरू समेत अगाडि बढेर अनि 4 पार्टी र जनमोर्चा सहित 5वटै पार्टीहरूको तर्फबाट मुद्दा पर्यो। त्यस पछाडिको सन्दर्भमा अलिकति लामो समयसम्म उहाँहरू एमाले भित्रै रहेर चाहिँ सङ्घर्ष गर्नुहुन्छ या त्यसबाट पृथक बस्नुहुन्छ या संसदमा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, यो सबै परिस्थिति पनि हामीले एउटा आकलन गर्ने पर्ने अवस्था थियो। किनभने तपाईँलाई थाहा छ, जब प्रधानमन्त्रीजीले संसदमा विश्वासको मत हासिल गर्नको निम्ति उहाँले आफ्नो तर्फबाट प्रस्ताव राख्नुभयो, त्यतिखेर मुखर रूपले नै माधवजी झलनाथ खनालजीहरूको पक्षबाट चाहिँ यो सरकारलाई विश्वासको मत दिने भन्ने निर्णय पनि भयो। त्यसमा हुइप नलाग्ने भन्ने सर्वोच्च फैसला पनि छँदै थियो। तर त्यस पछाडिका चाहिँ गतिविधिहरूमा, संसदका विभिन्न प्रकारका गतिविधिहरूमा र सरकारलाई दिगो बनाउने सन्दर्भमा चाहिँ एउटा त उहाँहरूले पनि एउटा ठोस निर्णय लिनु पर्थ्यो। दोस्रो, गठबन्धन घटकका अरू घटकहरूले पनि लिनु पर्थ्यो। यो उत्तिकै सत्य हो। नेपाली कङ्ग्रेसले पनि लिनु पर्थ्यो, त्यसै गरेर माओवादी केन्द्रले पनि लिनु पर्थ्यो, हामीले पनि लिनुपर्छ। र सँगसँगै फेरि माधव नेपाल झलनाथ खनालजीहरूको जो सङ्घर्ष थियो त्यो पनि एउटा चरणबाट चाहिँ अगाडि बढिरहेको अवस्थामा उहाँहरूले अहिले चाहिँ नयाँ ढङ्गले जाने भनेर जो पार्टी गठन गर्नुभयो, नेकपा एकीकृत समाजवादी पार्टी, यो पार्टी गठनसँगै त अब केही कुराले रोक्दैन। किनभने भोलि शनाखतको चाहिँ प्रक्रिया पनि उहाँहरूको साँझसम्म सकिहाल्छ। त्यसपछि यो सरकार विस्तारको क्रम त तुरुन्तै अगाडि बढ्छ। त्यसकारणले अलिकति विलम्ब भएको कुरा सत्य हो। तर यसमा जसपाको पनि थोरै जिम्मेवारी छैन भनेर मैले भन्न मिल्दैन छ। तर हाम्रो मात्रै कारणले यो रोकिएको भन्ने कुरा चाहिँ होइन अनन्तजी। उद्देश्यकै हिसाबले हामीले प्रश्न गर्ने हो र यो सरकारको प्राथमिकताकै हिसाबले प्रश्न गर्ने हो र जुन राजनीतिक भूराजनीतिक र अहिलेको यो महामारीको बीचमा हामी रुम्लिएका छौँ, यस अर्थमा हेर्दा त देउवा सरकारलाई पहिलो घाँसमै डुङ्गा परेको जस्तो देखियो त। यो सरकारको निर्माणदेखि अहिलेसम्मको गतिविधि हेर्दा यो सरकारको प्राथमिकता र महत्त्वपूर्ण कामहरू जुन चाहिँ दायित्वहरू जुन थिए, यस अर्थमा हेर्दा त सरकारमाथि पहिलो घाँसमै डुङ्गा सरकारले तपाईहरूले भने जस्तै अब सबै मन्त्रालयहरूलाई पूर्ण बनाउन त सकेको छैन। तर त्यसको अर्थ राज्यका कामहरू, राजकाजका कामहरू रोकिएका छन् भन्ने पनि होइन। किनभने गृह मन्त्रालय, अर्थ मन्त्रालय, जलस्रोत ऊर्जा मन्त्रालयहरू, कानुन मन्त्रालयहरूले आफ्नो ठाउँमा कामहरू गरिराखेकै छन्।
सरकारले पनि 2-4वटा निर्णयहरू चाहिँ महत्त्वपूर्ण निर्णयहरू चाहिँ गरेको छ हैन। अब सबै नागरिकहरूलाई कमसेकम चैत्र महिनासम्ममा हामी चाहिँ खोप प्रदान गर्छौँ भन्ने कुराको एउटा कमिटमेन्ट सरकारले गरिसकेकै छ। विभिन्न मुलुकहरू जो हाम्रो सहयोगी राष्ट्रहरू हुन्, मित्र राष्ट्रहरू हुन्, उनीहरूले हामीलाई चाहिँ खोपहरू पनि कतिले चाहिँ उपलब्ध गराइसके हैन। चार्टर गरेर पनि खोपहरू आइसक्यो, कतिपय खोपहरू आउन बाँकी छ। कतिपय नियुक्तिहरू पनि चाहिँ गर्नु थियो, त्यो पनि चाहिँ नियुक्ति सरकारले गरेकै छ हैन। जस्तो गुलमानजीलाई फेरि ल्याएर कार्यकारी निर्देशकको रूपमा स्थापित गर्ने भन्ने कुराहरूले पनि एउटा मेसेज सरकारले दिएकै छ। त्यस कारणले अब यो सबै चाहिँ गाँसमा पहिल्यै गाँसमा ढुङ्गा लाएर सरकार चाहिँ नि एकदमै अवरुद्ध भयो भन्ने कुरा त होइन। तर जसरी हामीले अब मन्त्रालयहरूलाई पूर्णता दिइसक्नु पर्थ्यो, त्यो दिइसक्ने कुरामा चाहिँ नि हाम्रो चाहिँ कहीँ न कहीँ कमी रहेको छ। अब त्यो कमी चाहिँ रहँदैन। अब भोलिको एउटा चाहिँ नि साँझसम्मको परिघटनाबाट एउटा नयाँ मोडतिर चाहिँ गइहाल्छ। त्यसो भएपछि माधव झलनाथजीहरू सहित हामी र चाहिँ माओवादी केन्द्र, नेपाली काङ्ग्रेस सबैतिरबाट मन्त्री परिषदमा जाने प्रतिनिधिहरू पठाउने काम पनि हुन्छ। त्यस पछाडि एउटा भेस्टेड इन्ट्रेस्टमा आधारित सरकार देखियो नि। तपाईलाई मैले सिधै प्रश्न गर्ने हो, अलिकति जिब्रो नचपाइकन प्रश्न गर्ने हो भने साउन 3 गते प्रधानमन्त्रीज्यू संसदमा विश्वासको मत लिँदै गर्दा संसदमा को रोस्टममा उभिएर नेताहरूले जुन प्रकारले आम जनतालाई एक किसिमले एउटा पोजिटिभ सन्देश दिने प्रयास गरेका थिए कि यो सरकार चलाएर हामी देखाइदिन्छौँ, ओली सरकारले कसरी सरकार चलाए, देउवाले कसरी सरकार चलाउँछन्, हामी देखाइदिन्छौँ कसरी सरकार चल्दा रहेछन्, जनताका सवालहरूलाई कसरी सम्बोधन गर्दा रहेछन्, हामी सरकार चलाएर देखाइदिन्छौँ। सबै दलका नेताहरू निकै उत्साहित बनेर आम जनताको बीचमा संसदमा चाहिँ भाषण गर्नुभएको थियो। उहाँहरूले आफ्ना भनाइहरू राखेका थिए। यो 1 महिनामा त सरकार चलाइदिन्छौँ भन्ने कुराको त 0% पनि हामीले अनुभूत गर्न सक्छौँ। तपाईँले भन्नुभयो कुलमानजीलाई ल्याउनु भयो, सरकारले अन्य काम गर्न नसकेर कुलमानजीलाई ल्याएर राम्रा काम गरे भन्ने आधार त देखिन्न। तर कुलमानजीलाई ल्याउनु राम्रो काम हो, आम जनताले चाहेका थिए भन्ने कुरासम्म चाहिँ ठिकै हो। तर कुलमानलाई ल्याएर चाहिँ अब स्वर्गमै सिडी लगाए जस्तो त कुरा अलिकति पचेन कि गठबन्धनको तर्फबाट? होइन, त्यसलाई यसरी लिउँ न। मैले त एउटा मेसेजको रूपमा सरकारले चाहिँ नि एउटा सकारात्मक सन्देश दिन खोज्यो भने हुँ। अब त्यति मात्रै नियुक्तिले नै सरकारले एकदमै गति पाउँछ, एकदमै वायुपन्थी एउटा रेसमै जान्छ सरकार भन्ने त होइन। तर मैले तपाईँलाई भनेको कुरा के हो भने एबिसी टेलिभिजन मार्फत केही मेसेज सरकारले दिएको छ। जस्तो कमन मिनिमम प्रोग्राममा पनि त सरकारले कतिपय कुराहरू चाहिँ आफ्नो चाहिँ हिसाबले व्यक्त गरिरहेछ। कोभिडले थला परेको अर्थतन्त्रलाई अलिकति उकास्ने सन्दर्भमा हैन। अब उद्यमी व्यवसायीहरू जसको व्यवसायहरू ध्वस्त चौपट भएको छ, उनीहरूलाई केही राहतको चाहिँ प्याकेजहरूको घोषणा गर्ने सन्दर्भको कुरोमा, स्वास्थ्य सामग्रीहरू विगतको स्थितिमा सरकारबाट चाहिँ जसरी स्वास्थ्य सामग्रीहरू खरिद गर्ने सन्दर्भमा चाहिँ केही घोटालाहरू भएका थिए, त्यसको चाहिँ छानबिन गर्ने सन्दर्भमा हैन। यी यावत सन्दर्भमा र अब संविधान संशोधन गर्दै चाहिँ अगाडि बढ्ने सन्दर्भमा पनि, अनि संसदमा रहेका निजामती सेवा विधेयकहरू, नागरिकता सम्बन्धी विधेयकहरूलाई तपाईँको चाहिँ पारित गर्ने सन्दर्भमा एउटा कमिटमेन्ट त सरकारले गरेरै आयो नि अनन्तजी। तपाईँले भने जस्तै उत्साहकै कुरा गर्ने हो भने तपाईँले अघि बताउनुभयो, माधवजीको कुरा गर्नुभयो, रामचन्द्रजीको कुरा गर्नु, अन्य जीहरूको कुरा गर्नुभयो। माधव कुमार नेपालजीको आन्तरिक पार्टीभित्र केही कुराहरू होलान्, उहाँको विषयवस्तु भयो। तर माधव कुमारजीको कारणले, नेपाली कांग्रेसमा रामचन्द्र पौडेलको कारणले वा अन्य कुनै पार्टीको जीको कारणले नेपालको पुरै सिस्टमलाई नै हल्ट गर्न पाइयो र भने व्यक्तिको कारणले, कुनै व्यक्तिको राजनीतिक समस्याको कारणले, कुनै व्यक्तिको राजनीतिक भविष्यको सुनिश्चितताको कारणले तपाईँ पुरै सिस्टमलाई हल्ट गरिदिने सर, प्रश्न त छ नि होइन? एउटा यो गम्भीर सैद्धान्तिक र राजनीतिक प्रश्न त हो नि सर। हो, यो विषयमा मेरो कुनै विमति छैन। हिजो हामीले जतिखेर खड्गप्रसाद ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि खास गरेर सुरुमा नेकपाको विवाद, त्यसपछि आएर नेकपा एमाले भित्रको विवादले देशलाई चाहिँ बन्धक बनाउने दिशातिर चाहिँ लग्यो भनेर हामीले भनेकै थियौँ। तर हिजो हामीले जे कुरा उहाँको सन्दर्भमा भनेका थियौँ, अहिले पनि शेरबहादुरजीले चाहिँ जो नेतृत्व गरिराख्नु भएको छ, एउटा चाहिँ
प्रतिगमन विरुद्धको सहयात्री दलको हिसाबले हामीले सरकारलाई समर्थन दिएका छौँ, त्यो एउटा पक्ष हो। तर त्यसको अर्थ फेरि नेपाली काङ्ग्रेसभित्रको गुटको झगडाले चाहिँ नि फेरि अर्को चरणमा देश अनिर्णयको बन्दी भइराख्नुपर्छ भन्ने कुरा चाहिँ होइन। अब यसमा हामी नेपाली कङ्ग्रेसका साथीहरूसँग पनि संवादमै छौँ, उहाँहरूलाई हामीले भनिराखेका छौँ जनतामा चाहिँ मेसेज राम्रो जाँदैन, त्यस कारणले आन्तरिक विषयहरूलाई तपाईँहरूले चाहिँ नि अब त्यसलाई आन्तरिक रूपमै हल गर्नुहोस्, यसको छाया यसको असर सरकारमा पर्नुहुन्न है साथीहरू भन्ने कुरा हामीले खबरदारी उहाँहरूलाई पनि गरिराखेकै छौँ होइन। त्यसो भएर हिजो चाहिँ नि हामीले जे भनेका थियौँ, न त त्यो एमालेको कालमा या नेकपाको कालमा चाहिँ आन्तरिक विवादले देशबन्धक बन्नुपर्छ, न अहिले काङ्ग्रेसको या अरू पार्टीको विवादले देशबन्धक बन्नु हुन्छ, त्यो बन्धक बन्न हुँदैन। म एबिसी टेलिभिजन मार्फत चाहिँ के कुरा प्रश्न गर्न चाहन्छु भने दलभित्रको चाहिँ विवादहरूलाई, दलभित्रका उत्पन्न समस्याहरूलाई नेताहरूले ठन्डा दिमागले दलभित्र आफूले नै हल गरेर यसको निकास दिनुपर्छ। तर जहाँसम्म चाहिँ सरकार हो, राज्य हो, त्यो अहिले एउटा जिम्मेवारीको हिसाबले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहोला, तर वस्तुत यो त सबै चाहिँ नेपालीको सरकार हो, यो होइन सबै जनताको सरकार हो। त्यसो भएको हुनाले सरकार त साझा हुन्छ, सरकार सबैको अभिभावक हुन्छ। त्यसो भएर सरकारले चाहिँ नि आफ्नो पार्टीको आन्तरिक तपाईँको चाहिँ नि विवादका कारणले त्यसको छाया सरकारमा, देरीभरिमा, सरकारका चाहिँ दैनन्दिन कामहरूमा त्यसले अवरुद्ध चाहिँ नि कुनै ढङ्गले पनि ल्याउन हुँदैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। आम जनताको प्रश्न के रहेको छ भने पूर्व सरकारले गरेका सबै कामहरू त नराम्रा पक्कै पनि छैन होला, संसद सुचारू भएको थियो, संसदमा पूर्व सरकारले ल्याएका दर्जनभन्दा बढी अध्यादेशहरूलाई संसदमा लगेर त्यसलाई पास गर्ने कि फेल गर्ने यो सरकारले गर्नुपर्ने काम थियो, संसदलाई बिजनेस दिनुपर्ने काम थियो। तर 1 महिनासम्म संसद चलिरहँदा सरकारले संसदलाई कुनै किसिमको बिजनेस दिन सक्नु भएन र हठात रूपमा पूर्व सरकारले गरेको गल्तीलाई पुनः भस्मासुर प्रवृत्तिमा हठात रूपमा संसदलाई अन्त्य गरेर, संसद अधिवेशनलाई अन्त्य गरेर हिजोकै बाटोमा जुन सरकार हिँडेको थियो त्यही बाटोलाई अंगीकार गरेको देखिन्छ सर। त्यो पनि एउटा सीमित व्यक्तिहरूको राजनैतिक भविष्यलाई सुनिश्चितता गर्न। यो त बाटो त गलत देखियो नि सर, होइन र? कसरी भन्न सकिन्छ हिजोका दिनमा त्यही अध्यादेश ल्याउँदा हामी मिडियाबाट, तपाईहरू सडकबाट, नागरिक समाजहरू सडकबाट सबैले हामीले भनिरहेका थियौँ यो अध्यादेशबाट देश चलाउनु हुन्न, संसद हुँदासम्म संसदलाई छोडेर अध्यादेश मार्फत चाहिँ कुनै पनि किसिमको गतिविधि गर्नुहुन्न। अध्यादेश भनेको एउटा निश्चित उद्देश्यका साथ मुलुकलाई अप्ठ्यारो परेको बेला, संसद नभएको बेला ल्याउने एउटा चाहिँ कानुनी प्रावधान हो जसले चाहिँ देशलाई कुनै किसिमको अप्ठ्यारो सिर्जना भयो भने त्यति बेला ल्याउने हो। तर यो त चोर बाटोबाट हिँड्ने बानी परिसकेको देखियो नि सर। हिजोको सरकारलाई हामीले चाहिँ गलत भनिरहँदा आजको यो सरकारको यो कदमलाई हामीले अग्रगमनको कदम हो भनेर चाहिँ समर्थन गर्ने ठाउँ छ सर। अब यसमा म अनन्तजी के कुरा म प्रश्न गरौँ भने यो जहाँसम्म तपाईँले राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्नलाई ल्याइएको जो अध्यादेश छ, यो अध्यादेशको बारेमा हाम्रो स्पष्ट दृष्टिकोण चाहिँ के हो भने यो हामीले रुचाएको विषय होइन, यो हाम्रो रुचिको विषय यो होइन। अध्यादेश जहाँसम्म तपाईँले ओलीजीकै पथमा यो सरकार चाहिँ गइसक्यो भन्नुभएको छ त्यसमा हाम्रो विमति छ। किन छ भने ओलीजीले त संविधानलाई, लोकतन्त्रका मूल्य मान्यताहरूलाई उहाँले चाहिँ भत्काउने काम गर्नुभयो। उहाँले संवैधानिक चाहिँ एउटा स्पिरिट, जुन स्पिरिटमा संविधान बनेको थियो त्यो स्पिरिटलाई नै उहाँले भताभङ्ग बनाउनु भयो। उहाँले मनमौजी ढङ्गले व्याख्या गर्नुभयो। राष्ट्रपतिजीलाई तपाईँको चाहिँ नि हुँदै नभएको एउटा अधिकार, राष्ट्रपतिले एउटा संविधानको संरक्षण गर्नुपर्ने जिम्मा भएको राष्ट्रपतिलाई समेत विवादमा चाहिँ बुझ्ने काम उहाँले गर्नुभयो। र एक पटक होइन 2 पटक चाहिँ आफ्नो प्रधानमन्त्रीत्व कालमा 2 पटक संसद विघटन गरेर उहाँले त गिनिज बुक अफ रेकर्डमा नाम कमाउनुभयो। त्यस कारणले अब ओलीजीले चाहिँ गरेका काम र अहिलेको सरकारले गरेका काम चाहिँ एकै प्रकृतिका भयो भन्न मिल्दैन। ओलीजीका गल्तीहरू अक्षम्य प्रकारका थिए कि एकदमै जघन्य प्रकारका थिए।
अब अहिले जो सरकारले लिएको छ त्यही मूल्य मान्यताहरू, लोकतान्त्रिक मूल्य मान्यताहरू। ठिक छ, तपाईले भनेको कुरा छ, माने ओली सरकारले गरेका कामहरू संविधान विपरीत थिए। ओली सरकारले गरेका कामहरू संविधान विपरीत थिए। लोकतन्त्रका मूल्य मान्यता भन्दा दिकै पर गएर उहाँले कामहरू गर्नुभयो। यसकारणले उहाँ चाहिँ अहिले प्रधानमन्त्री पदबाट हट्नु भएको छ। अहिले देउवा प्रधानमन्त्री हुनुहुन्छ। देउवाले अंगीकार गरेको यो अध्यादेशको बाटो सही छ, यो संवैधानिक रूपमा ठीक छ, वा जुन प्रणालीलाई स्थायित्व दिनको लागि, जुन प्रणालीलाई हामीले राजनीतिक स्थायित्व दिनको लागि हिजो संविधान लेख्दै गर्दा थ्रेसहोल्डको व्यवस्था गरेका थियौँ। राजनीतिक दलहरूलाई फुटाउन हुँदैन। राजनीतिक दलहरू टुटफुट भयो भने देशमा अराजनीतिक गतिविधिहरू सुरु हुन्छन्, देशमा अस्थिरता हुन्छ भनेर तपाईँ हामीले भनिरहँदा त्यसकै लागि हामीले चाहिँ राजनीतिक दल सम्बन्धी राजनीतिक दल फुट्दा चाहिँ केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याउनु पर्ने बाध्यात्मक स्थिति राख्दा कसैले फटाउने आँट गरेको थिएन। अहिले देउवा सरकारले हिजो त्यही ल्याउँदा हामीले विरोध गर्यौं। उहाँले र मात्रै हटाउनु भएको थियो वा थप्नु भएको थियो, संसदीय दल वा केन्द्रीय समिति। अहिलेको सरकारले त 40% लाई 20%मा र 2 मध्ये 1 मा ल्याइदिनु भयो। त यो त एक किसिमले प्रश्न गरौँ न अलि राजनीतिक स्थायित्वको सवालबाट, संविधान कार्यान्वयनको सवालबाट र राजनीतिक दलहरूको नियत र नीतिको सवालबाट यो त संविधानलाई कार्यान्वयन गर्ने, प्रणालीलाई बलियो बनाउने काम हो र भन्या जस्टिफाई गर्न सकिन्छ सर? अहिलेको यो अध्यादेश ल्याएर जस्टिफाई गर्न सक्ने ठाउँ छ? कसैको हितमा होला, कसैको राजनीतिक भविष्य सुनिश्चितताको लागि ठिक होला, तर समुचित रूपमा संविधानको कुरा गर्दा, प्रणालीको कुरा गर्दा, राजनीतिक स्थायित्वको कुरा गर्दा जस्टिफाई गर्ने ठाउँ छ? यसलाई यसरी बुझौँ आनन्दजी, यसलाई कसरी बुझौँ भने पहिलो कुरा राजनीतिक दल सम्बन्धी ऐनमा संशोधन गर्नको निम्ति ल्याइएको यो अध्यादेश यो हाम्रो रुचिको विषय थिएन। पहिलो कुरा म यो स्पष्ट गर्न तपाईलाई चाहन्छु। दोस्रो कुरा के हो भने जुन सन्दर्भमा तपाईले कुरा गरिराख्नु भएको छ, पहिलेको हाम्रो जो योभन्दा अगाडिको प्रधानमन्त्रीजी ओलीजी हुनुहुन्छ, उहाँले तपाईले अघि भने जस्तै सडक सजिलो तरिकाले उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुभएको भन्ने कुरा सत्य होइन। किनभने उहाँले त पहिले आफैले दिउँसोसम्म उहाँले चाहिँ ल म चाहिँ अल्पमतमा पर्न गएँ भने म एकछिन पनि म बस्दिनँ, मलाई विश्वास भएन भने मेरो रुचि पनि छैन अब प्रधानमन्त्रीमा दाबी गर्ने भन्ने कुरा दिउँसो उहाँले पत्रकारहरूको माझमा भन्नुभयो। अलि बेर पछाडि फेरि उहाँले 76 अन्तर्गत गएर फेरि आफैले प्रधानमन्त्री बन्नको निम्ति चाहिँ अब गठबन्धन भन्दा 15-20 मिनट अगाडि दौरा सुरुवाल लगाएर फेरि चाहिँ राष्ट्रपति कार्यालय पुग्नुभयो हैन। उहाँले त अन्तिमसम्म पनि यदि सर्वोच्च अदालतको ढोका नढकढकाएको भए, यदि सबै राजनीतिक दलहरूले संविधान मिच्यो भनेर चाहिँ सडकमा चाहिँ नउत्रेको भए, नागरिक समाज नउत्रेको भए, पत्रकारहरू नउत्रेको भए, बुद्धिजीवी नउत्रेको भए र स्वयं सर्वोच्च अदालतले पनि चाहिँ संविधानको व्याख्या नगरेको भए उहाँले त यति सजिलै ढङ्गले त छोड्न चाहनु भएको होइन, किनभने उहाँले त राष्ट्रपतिलाई पनि प्रयोग गर्नुभएको थियो। त्यसो भएर मेरो के कुरामा विमति छ भने उहाँले सहज ढङ्गले ओलीजीले मार्ग प्रशस्त निश्चित रूपले गर्नुभएको होइन। तर मेरो भनाइ एउटा के हो भने अब अहिलेको जो सरकार छ, अहिलेको सरकारले चाहिँ नि पनि लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नै पर्छ, संविधानको रक्षा गर्नै पर्छ र जुन ढङ्गले हिजो राजनीतिक दलहरूलाई सबल बनाउने भन्ने हिसाबले जुन किसिमका कानुनहरू निर्माण भएका थिए, ती कानुनहरूलाई चाहिँ तपाईँको भत्ताभङ्ग पार्ने काम अहिलेको सरकारले पनि गर्नु हुँदैन। तर सँगसँगै मैले एउटै कुरा मात्रै के भन्न चाहन्छु भने अहिले यतिखेर हामी कस्तो अवस्थामा पुग्यौँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबु अनुहार भने जस्तो एउटा स्थितिमा हामी पुग्यौँ। अहिले तत्काल हामीले चाहिँ निर्वाचनमा जाने स्थितिमा पनि हामी कुनै दलहरू छैनौँ हैन। अब अहिले तत्काल निर्वाचन घोषणा गरेर पनि भइहाल्न सक्ने अवस्था हाम्रो छैन। तर हाम्रो भनाइ के हो भने कमसे कम पनि अब 15-16 महिना जति समय चाहिँ यो सरकार जान्छ, यो सरकारले लोकतान्त्रिक मूल्य मान्यता, संविधान यो सबैलाई पालना गरेर रक्षा गरेर नि अगाडि बढ्नुपर्छ। र अहिले तत्काल चुनावमा जाने चाहिँ नि कसैको पनि एउटा चाहना पनि छैन, त्यो सम्भव पनि छैन। तर सँगसँगै चाहिँ के हो भनेदेखि हामीले चाहिँ
देशमा एक प्रकारले लोकतान्त्रिक मूल्य मान्यता, देशको विकास समृद्धि हासिल गरेर हामीले साझा कार्यक्रमहरू बनाएर एउटा चाहिँ नि सहमतियुक्त वातावरणमा नै देशलाई अगाडि बढाउनु पर्ने अवस्था अहिले छ। म यो सरकारको बारेमा अन्तिम प्रश्न गर्छु, त्यसपछि तपाईँको पार्टीभित्र प्रवेश गर्छु। ओली सरकारले हिजो गरेका गल्तीहरूलाई देखाएर देउवा सरकारले सधैँभरि क्लिन चिट पाइरहने कुरा कति जायज हुन्छ सर? र यस्ता कुरालाई चाहिँ तपाईँहरूले चाहिँ बैशाखी दिइरहन राजनीतिक रूपमा कतिसम्म चाहिँ जायज हुन्छ? होइन, यो मेरिट बेसिसमा हेर्नुपर्ने हुन्छ, मुद्दा बेसिसमा हामीले हेर्नुपर्ने हुन्छ। किन नेपालमा एउटा अलि नराम्रो परम्परा के छ भन्नुलाई भने राजनीतिक दलहरूलाई हामीले जति चाहिँ आलोचना गर्छौँ, राजनीतिक दलका लिडरहरूलाई हामीले चाहिँ जति आलोचना गर्छौँ, राजनीतिक दलका बारेमा जति टिप्पणीहरू हुन्छन्, ती टिप्पणीहरूलाई तपाईँको सुधार गर्ने ढङ्गबाट आउने टिप्पणीहरूलाई लोकतन्त्रमा जहिले पनि तपाईँको चाहिँ स्वागत गर्नुपर्छ। लोकतन्त्रको विशेषता के हो भने आलोचनालाई, कसैमाथिको पनि टिप्पणीलाई, सुझावलाई चाहिँ नि एउटा सकारात्मक ढङ्गले ग्रहण गर्ने व्यवस्था लोकतन्त्र हो। तर अब लोकतन्त्रमा अब हामीले चाहिँ विगतको सरकारले गरेका कुराहरूलाई चाहिँ देखाएर क्लिन चिट लिने भन्ने कुरा त सबै विषयमा त्यो आउँदैन। तर अहिले त हामी भन्दैछौँ भर्खर बिगिनिङ भएको छ, भर्खर सुरुवात भएको छ होइन। शेरबहादुरजी चाहिँ भर्खरै चाहिँ सरकार सञ्चालन गर्ने तहमा उहाँ पुग्नु भएको छ। मन्त्री परिषदले पूर्णतः अब भोलि पर्सि 2 दिनभित्र पाउँदैछ भने यो स्थितिमा सरकारको समग्र स्थितिको बारेमा चित्रण गर्ने बेला त अहिले कहाँ भएको छ त अनन्तजी? भएको छैन नि त। वेल, ठिकै छ। अब हेरौँ अझै कति समयसम्म यो सरकारले पूर्णता पाउँछ। यो आम जनताले पनि र हामीले पनि एकदमै गम्भीरतापूर्वक हेरिरहेका छौँ र सरकारले गरेका काम कारबाहीहरूले पनि हामीले एकदमै नजर लगाएर बसिराखेका छौँ। अब तपाईँका पार्टीकै विषयमा कुराकानी गरौँ न। जसपा नेपाल यो सरकार बनाउने एउटा प्रमुख स्तम्भ हो। जसपा नेपाल अहिलेको यो सरकारमा जाने जुन तपाईँहरूले 2 दिने केन्द्रीय समितिबाट जुन निर्णय गर्नुभएको छ, यो सरकारमा जाने आधार चाहिँ के हो? तपाईँहरू के बेसिसमा सरकारमा जान चाहनुहुन्छ? किनभने तपाईँहरूले हिजोका दिनमा एउटा चाहिँ राजनीतिक अडान, माग र मुद्दाहरूलाई चाहिँ फ्लोटिङ गर्नुभएको छ। ती माग र मुद्दाहरूलाई अल्पत्र छाडेर देउवा सरकारमा जाने कुराको परिकल्पना त गर्नुभएको छैन तपाईँहरूले। अथवा केही थान मन्त्री पाउनको लागि, पार्टीका केही नेतालाई मन्त्री बनाउनको लागि मात्रै देउवा सरकारमा तपाईँहरूको सहभागिता राजनीतिक रूपमा, एजेन्डागत रूपमा र तपाईँहरूले वैचारिक रूपमा जुन लाइन लिनुभएको छ त्यसलाई कसरी चाहिँ प्रस्ट्याउनुहुन्छ? हेर्नुहोस्, पहिलो कुरा के हो भनेदेखि मूलधारमा रहेका अहिले चाहिँ जति राजनीतिक दलहरू छन् ती सबै राजनीतिक दलहरू निर्वाचनको प्रतिस्पर्धाबाट आफ्ना प्रतिनिधि सभामा पठाएका दलहरू हुन्। चाहे अहिले तपाईँको चाहिँ विपक्षमा भएको ओलीजीकै पार्टी भन्नुहोस्, या सत्तामा रहेको नेपाली काङ्ग्रेस भन्नुहोस्, या जसपा भन्नुहोस्, या माओवादी केन्द्र भन्नुहोस्, या अरू चाहिँ माधव झलनाथजीहरूले नेतृत्व गरेको दल नै भन्नुहोस् होइन। सबै दलहरूले या अहिले बाहिर रहेको हाम्रो चाहिँ महन्तजीहरूले भर्खरै गठन गरेको नयाँ पार्टी भन्नुहोस्, तर यो सबै पार्टीहरूले त जनताको अभिमत चाहिँ नि एउटा चाहिँ निर्वाचनको प्रणालीबाट जनताले जुन अभिमत दिन्छन् त्यो अभिमतका आधारमा चाहिँ नि डेलिभरी गर्ने भन्ने त चाहिँ घोषणापत्रमा छ। के अनन्तजी तपाईँले कुनै पार्टीले चुनाव बहिष्कार गर्छौँ, प्रतिनिधि सभाको निर्वाचन बहिष्कार गर्छौँ, हामी सडकबाटै चाहिँ क्रान्ति गर्छौँ अहिले भर्खरै भनेर चाहिँ मूलधारका पार्टीहरूले कहीँ भनेको चाहिँ देख्नु भएको छ त? छैन नि त। जब देख्नु भएको छैन भने हो स्वाभाविक रूपले के कुरा सत्य हो भनेदेखि जसपाले अहिले सरकारमा जाँदाखेरि 4-5 वटा मूल विषयवस्तुहरू जो कमन मिनिमम प्रोग्राम अन्तर्गत पनि हामीले उल्लेख गरेका छौँ, अङ्कित गरेका छौँ, त्यो मार्फतबाट जसपा नेपालको चाहिँ नि एउटा धारणा अभिव्यक्त भएको छ। किनभने विगतको जनआन्दोलनको भावना, जनयुद्धको भावना, मधेस जनविद्रोहको भावना त्यो सबैलाई कभर गरेर त्यो आन्दोलनका माग मुद्दालाई सम्बोधन गर्ने गरेर सरकार अगाडि बढ्छ भन्ने कुरा त्यहाँ स्पष्ट ढङ्गले चाहिँ लेखिएको छ होइन। अब विगतका चाहिँ कतिपय मुद्दा मामिलाहरू आदि इत्यादिको बारेमा चाहिँ जो राजबन्दीहरू छन्, मधेस चाहिँ आन्दोलनको क्रममा रहेका या अरू
थारू आन्दोलन, फरवर्ड आन्दोलनको क्रममा रहेका यी सबै मुद्दा मामिलाहरूको बारेमा पनि त्यहाँ चाहिँ उल्लेख गरिएको छ। त्यसपछि संविधान संशोधन गर्न नै चाहिँ हामीले देशमा भएका कतिपय चाहिँ चाहे त्यो पुनर्संरचनासँग जोडिएका कुरा होस् होइन, चाहे यो तपाईँको चाहिँ प्रदेश र चाहिँ सङ्घको अधिकार क्षेत्रलाई लिएर कतिपय ठाउँहरूमा भएका चाहिँ यो विभेदहरू होलान्, त्यस्तै गरेर सामाजिक विभेदहरू होलान्, ती सबै विषयहरूलाई पनि संविधान संशोधन गर्ने भन्ने विषय पनि चाहिँ अंकित भएको छ। त्यसपछि नागरिकता सम्बन्धी विधेयकलाई पनि अब स्पिरिटमा अगाडि बढाउनुपर्छ, त्यसलाई समितिमा राखिराख्नुहुन्न भन्ने कुरा पनि भएको छ। त्यसै गरेर संहितालाई प्रवर्धन गर्ने सन्दर्भमा चाहिँ नि निजामती जो संशोधन सम्बन्धी विधेयक छ, निजामती कर्मचारीसँग जोडिएको विधेयकहरू, त्यसलाई पनि अगाडि बढाउने कुराहरू भएका छन्। आर्थिक सामाजिक चाहिँ जुन रूपान्तरणका कुराहरू उल्लेख गरिएका छन्, तिनै कुराहरू त हुन् नि अहिले जो चाहिँ जसपाले चाहिँ व्यक्त गरेको छ, त्यसका आधारमा न जसपा सरकारमा जाने भनेको हो। हिजोका दिनमा तपाईहरूको पार्टी सरकारमा जाँदा सरकारसँग 1 बुँदे 2 बुँदे 3 बुँदे 4 बुँदे कति बुँदे चाहिँ सहमति गरेर जाने एक किसिमको तपाईहरूले टेन्डेन्सी र ट्रेन्ड सेट गर्नुभएको थियो। निशर्त जाने कि सशर्त जाने, सहमति गरेर जाने कि बिना सहमति कमन मिनिमम प्रोग्रामको आधारमा तपाईहरू सरकारमा सहभागी भइजाने? त्यही त हामीले भन्यौँ त, त्यही कुराहरू हिजो हामीले फुट्ट एउटा पार्टीले हामीले चाहिँ नि डिमान्ड गरेर बनाएका थियौँ, 3 बुँदे भनेर बनाएका थियौँ। अहिले एउटा नयाँ परिस्थिति विकास भयो होइन, त्योभन्दा ठुलो खड्को चाहिँ ओलीजीले चाहिँ ल्याइदिनु हो, संविधान चाहिँ धरापमा पर्ने अवस्था आयो होइन, सम्पूर्ण उपलब्धिहरू गुम्ने अवस्था आयो, संविधान सभाबाट बनेको संविधान चाहिँ ढिरेल हुने अवस्था आयो। त्यसका आधारमा नयाँ प्रकारको एउटा चाहिँ एकता चाहिँ सृजना भयो। अब यो मधेसको अथवा चाहिँ एउटा कुनै क्षेत्रको मात्रै मुद्दा नभएर हाम्रो राष्ट्रकै मुद्दा हो भनेर चाहिँ त्यसलाई नेपाली कांग्रेसले, माओवादी केन्द्रले होइन, माधव झलनाथजीहरूले या अरू पार्टीहरूले पनि त त्यसलाई चाहिँ नि साझा विषयको रूपमा स्वीकार्नु त ठुलो उपलब्धि हो नि त अनन्तजी। तपाईहरूकै माग र मुद्दाको कुरा गर्ने हो। केही समय अगाडि तपाईकै पार्टीका नेताहरू ओली सरकारमा सहभागी हुँदा नागरिकता सम्बन्धी अध्यादेश गएको थियो। त्यो अध्यादेश अहिलेको सरकारले संसदमा गएको छ, त्यसलाई पास गराउन त केही अप्ठ्यारो छैन। लाल आयोग प्रतिवेदन सार्वजनिक गर्नलाई मंगलबार, सोमबार, आइतबार कुर्नुपर्छ र देवा सरकारलाई। तपाईले भने चौधरीको सवालमा तपाईहरुले हिजोका दिनमा के भन्नु भएको छ भने राजबन्दी भन्ने विषयमा दृढ छौं, हामी दृढ छौं त्यो विषयमा। तपाईहरुले भन्नु भएको छ राजबन्दीको सवालमा हिजो मोहन ठाकुरहरु सरकारमा जाँदा चाहिँ आन्दोलनको समयमा झुटा मुद्दा लगाइएकाहरु चाहिँ यो कुनै माग होइन, सरकारले निशर्त छोड्नुपर्छ भनिरहँदा आज चाहिँ कमन मिनिमम प्रोग्राममा तपाईहरुले चाहिँ यसलाई काउन्टिङ गराउँदै हुनुहुन्छ। कता कता चाहिँ घुमिफिरी रुम्जाटार जस्तो घुमिफिरी हिजो आफू चाहिँ सत्ता बाहिर हुँदा चाहिँ यो ठिक छैन भन्ने, आज आफू चाहिँ जाँदा त्यही ठिक छ जस्तो देखिएन। तपाईहरुले सार्नु भएको मागमा सम्भवतः अहिले सरकारबाट बाहिरिएको सबैभन्दा ठुलो दल नेकपा एमालेको तपाईहरुकै हिजो सँगै रहनुभएका महन्त ठाकुरजीहरुसँग चाहिँ त्यही विषयहरुमा चाहिँ एउटा समझदारी बनिरहँदा यसलाई संसदमा लगिसकेपछि यसको पक्षमा को छ विपक्षमा को छन् भन्ने कुरा त प्रष्ट रूपमा देख्न पाइएला नि। तर लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्ने हो भने त राजबन्दीको सवालमा टन्टै साफ हुन्छ, रेशम चौधरीको सवालमा टन्टै साफ हुन्छ, संविधान संशोधन लगायतका विषयवस्तुहरूमा तपाईहरुले हिजोका दिनमा ओली सरकारमा सहभागिता जनाइरहँदा र सरकारबाट बाहिर आउँदै गर्दा जुन एउटा संविधान संशोधनको लागि उच्च स्तरीय कार्यदलको परिकल्पना गर्नुभएको थियो त्यो कार्यदल केपी ओलीको सरकारले बनाइदिएको छ। त्यसमा चाहिँ अब हिजोका सहभागी भएका नेताहरूलाई हटाएर अन्य नेताहरूलाई राखेर त्यसलाई निरन्तरता दिए भइहाल्यो। नागरिकताको सवालमा तपाईहरुले हिजोका दिनमा उठाउँदै आउनुभएका विषयवस्तुहरूलाई फ्लोटिङ गरेर वास्तविकता के हो, केवल मधेसका मुद्दा मात्रै हुन् नागरिकताका सवाल कि पुरै देशको सवाल हो, यो विषयमा सरकारलाई साउन भादो आश्विन कार्तिक चाहिँ कुर्नु नपर्ने हो नि त, हैन र? अब यो विषयमा मेरो भनाइ के छ भन्नुला भने तपाईले जसरी भन्नुभयो ओलीजीले वार्तामा इन्गेज गराउनु भएको कुरा सत्य हो, केही साथीहरू वार्तामा जानु भएकै थियो, तर ओलीजीले ती सबै कामहरू चाहिँ सम्पन्न गर्न सक्नु भएन। किनभने कतिपय अवस्थामा उहाँले ती कामहरू छिटो छिटो सम्पादन गर्न सक्नुहुन्थ्यो,
होइन। तर दुर्भाग्यवश ती सबै कामहरूमा अल्मल्याउने काम भयो र हिजो ओलीजीले त्यसलाई चाहिँ एउटा आफ्नो लाभको निम्ति सत्ता टिकाउने अस्त्रको रूपमा चाहिँ उहाँले प्रयोग गर्न खोज्नुभयो। जब संसदमा उहाँ आफू अल्पमतमा पर्ने देख्नुभयो अनि उहाँले त्यतिखेर जसपाको नेताहरूलाई खोजेको हो नि त। जब उहाँ बहुमतमा हुनुहुन्थ्यो उहाँ घमण्डले फुल्नु भएको थियो। उहाँले चाहिँ मधेसको, आदिवासीको, पिछडा वर्गको, दलितको, महिलाको मुद्दामा त्यति चाहिँ वास्ता उहाँले गर्नु भएन। जब संसदमा संख्या घट्दै गयो, आफू अल्पमतमा पर्दै गयो अनि बल्ल चाहिँ उहाँले जसपामा फुट पार्नको निम्ति प्रयत्न गर्नुभयो। त्यो कुरा कि संसारलाई चाहिँ थाहा छैन। यसो भएको हुनाले यो सन्दर्भमा भन्ने कुरा के हो भने जुन मुद्दा हामीले भनिराखेका छौँ, नागरिकताका चाहिँ सवालहरू, लाल आयोगको प्रतिवेदन चाहिँ नि सार्वजनिक गर्ने विषयहरू, संविधान संशोधन गर्ने विषयहरू, यो त आज चाहिँ तपाईँको 4-5वटा पार्टीकै चाहिँ एजेन्डा भइसक्यो नि त। यो त उपलब्धि हो नि, यो त ठुलो फराकिलो दायरामा गयो नि त। यसलाई चाहिँ मान्नु परेन। त्यस कारणले यो त झन् एउटा चाहिँ फराकिलो दायरामा गएको छ भने धेरै जनताले यसको बारेमा बुझ्छन्, दबाब सिर्जना हुन्छ। त्यस कारणले सरकारले चाहिँ काम गरेन भने हामी अब मन्त्री परिषदमा सामेल भइसकेपछि, साथीहरू विस्तार भएर चाहिँ मन्त्री परिषद बनिसकेपछि यो विषयमा चाहिँ अब नागरिक तहबाट पनि, पार्टीको तहबाट पनि संयन्त्रहरू बन्छ, त्यसलाई कार्यान्वयन गर्ने होइन। स्वयं 4-5 पार्टीको चाहिँ गठबन्धनको सरकार भएको हुनाले त्यो पार्टीको तर्फबाट पनि हामीले चाहिँ न्यूनतम साझा कार्यक्रमलाई अनुगमन गर्ने संयन्त्र बनाउने कुरा हामीले गरेकै छौँ भनेदेखि यो विषयमा त हाम्रो निगरानी, हाम्रो चाहिँ यसमा अनुगमन त लगातार भइरहेको छ। त्यसलाई हामीले कमजोर बनायो भन्ने कुनै ठाउँ छैन। पेपरमा बिल्कुलै छैन कमजोर बनायो भने। पेपरमा लिखित दस्तावेजकै आधारमा उपलब्धि मान्ने हो भने त 62-63 यता उपेन्द्रजीले राज्यसँग गरेका यस्ता यस्ता सहमतिहरू छन् कि ती सहमतिहरू लागू गरेको भए सम्भवतः अहिले चाहिँ तपाईँहरूको राजनीतिक दलको चाहिँ जुन एजेन्डा छ ती एजेन्डाहरू चाहिँ पूर्ण रूपले स्थापित भइसकेको हुन्थ्यो। त्यस्तो हुन सकेन सर। पेपरको आधारमा गरिएका लिखित सम्झौताहरू केवल ती लिखितमै सीमित भएका छन्। राज्यको कुनै दराजमा धुलो लागेर धमिराले खाएर बसेका होलान् ती सहमति र सम्झौताहरू। यो आरोप मेरो होइन, तपाईँकै राजनीतिक दलमा हिजो सहभागी भएका जानकारहरूको आरोप हो। पेपरमा लिखित सहमतिकै आधारमा उपलब्धि भएर मान्न सकिन्छ। तपाईँले अघि एउटा कुरा के बताउनु भने ओली सरकारले गर्न सक्नु भएन। ओली सरकारले सत्ता टिकाउने आडमा कतिपय कामहरू चाहिँ थालनी गर्नुभयो। ठिक छ, उहाँले गरेको ठिक छ। अहिलेको सरकारमा उपेन्द्र यादवजीको नेतृत्वमा तपाईँहरूको पार्टीले सञ्चालित भइरहँदा र यो सरकारको एउटा प्रमुख तपाईँहरू स्तम्भ भइरहँदा, यो सरकारको एउटा तपाईँ आधारशिला भइरहँदा देउवा सरकारले किन्तु परन्तु नगरिकन, साउन भादो नकुरिकन गरेर देखाइदिए। त्यसपछि मात्रै सरकारमा जाँदा त झन् तपाईँहरूको पक्षमा जनताको तालीको गडगडाहट आउने सम्भावना त अपेक्षा गर्न सकिन्छ नि सर। तर त्यस्तो त हुन्न होला। यसमा एउटा कुराको अन्तर हामीले बुझ्नुपर्छ। त्यो कुरा के हो भने विगतमा जसरी एउटा चाहिँ सहभागी भएको स्थिति हो समाजवादी पार्टी, त्यो समाजवादी पार्टी सहभागी हुँदाको स्थिति र खास गरेर यो 2 पटक संसद विघटन भइसके पछाडिको त्यो संविधानमाथि आएको सङ्कट भयो र त्यो सङ्कट पछाडिको देशको परिस्थितिको बिचमा चाहिँ अन्तर छ। हामीले बिल्कुल त्यही स्थिति हो भनेर मूल्याङ्कन गर्यौँ भने हामी बिल्कुलै अवस्तुवादी हुन्छौँ। तर एउटा भनाइ के हो भनेदेखि जस्तो त्यतिखेर हामीले सरकारले चाहिँ भनेअनुसारको काम गर्न सकेन भनेर त उपेन्द्र यादवजी सरकारबाट बाहिरिनु पनि त भएको थियो नि त। त्यो कुरा पनि त हामीले हेर्न सक्छौँ नि। त्यसो भएको हुनाले यहाँ भन्ने कुरा के हो भने भर्खरै सरकार बनेको छ, भर्खरै एउटा चाहिँ कमन मिनिमम प्रोग्राम बनेको छ। त्यो कमन मिनिमम प्रोग्रामलाई चाहिँ नि अक्षरशः लागू गर्नको निम्ति गठबन्धन घटक चाहिँ नि एउटा प्रतिबद्धता व्यक्त गरेको छ। अब यो प्रतिबद्धतालाई कार्यमा चाहिँ रूपान्तरण गर्नको निम्ति हाम्रो लगातार यसमा अनुगमन रहन्छ, लगातार हाम्रो दबाब रहन्छ। सरकारले आफूले चाहिँ गरेका कबुलबाट गठबन्धन सरकार पछि हट्दा पनि हट्दैन। सरकारले आफूले चाहिँ कमन मिनिमम प्रोग्राममा ल्याएका विषयवस्तुलाई त एकदमै टाढा पनि रहन सक्दैन। सरकारले यसलाई कार्यान्वयन गर्छ भन्ने कुराको नि हामीलाई विश्वास छ। तपाईँहरूको माग मुद्दा पुरा नभइकनै सरकारमा जानुहुन्छ अथवा कि पुरा भइसकेपछि मात्रै जानुहुन्छ? होइन, हामी सँगसँगै अब कमन मिनिमम प्रोग्राम आयो, अब आइसकेपछिको सन्दर्भमा हामी सरकारमा पनि जान्छौँ, त्यो कार्यक्रम पनि लागू गर्छौँ। सरकारमा पनि जान्छौँ, कार्यक्रम पनि लागू गर्छौँ। हामीले जे उल्लेख गरेका छौँ ती चिजहरू क्रमशः कार्यान्वयन गर्दै जान्छौँ।
कति आशा गर्न सकिन्छ? देउवा सरकारबाट कति अपेक्षा गर्न सकिन्छ सर? देउवा सरकार होइन, सकिन्छ। तपाईँले एउटा कुरा के मान्नुहोस् भने नेपाली काङ्ग्रेस पनि रूपान्तरण हुँदैछ, भइराखेकै छ। हिजोको तत्कालीन एमाले पनि रूपान्तरण हुँदैछ, भइराखेको छ होइन। जसपाले पनि चाहिँ आफ्नो चाहिँ दृष्टिकोणहरूलाई राष्ट्रिय चाहिँ परिवेशमा लिएर हिँडेको छ होइन। हिजो हामीले चाहिँ 3टा फरक फरक पार्टी थियौँ, हामी एउटा चाहिँ पार्टीमा आएका छौँ। यसको चाहिँ भिजनका हिसाबले, मिसनका हिसाबले पनि चाहिँ एउटा राष्ट्रिय रूपले चाहिँ सोच्ने स्थितिमा चाहिँ जसपा पनि पुगिसकेको छ। भनेपछि सबै पार्टीहरू रूपान्तर भएर एउटाले अर्कोको चाहिँ विषयवस्तुलाई राम्रोसँग बुझ्दैपछि चाहिँ आशावादी हुन सकिन्छ, यो काम कार्यान्वयन गर्न सकिन्छ। एउटा विश्वासमा गर्ने कुरा हो। राजनीति भनेको एउटा विश्वासले चल्छ होइन। हामीले चाहिँ सुरुमा नै शङ्का आशंका होइन, एउटाले अर्कोलाई चाहिँ नि हामीले असाध्यै छोइछिटो गर्न थाल्यौँ, उसका कुराहरू सुन्नै नसुन्ने गर्न थाल्यौँ भने त्यसले निष्कर्षमा पुर्याउँदैन। त्यसो भएको हुनाले राजनीति भनेको विश्वासमा चल्छ। त्यसो भएर हामीले एउटा विश्वास अन्तर्गत यो कमन मिनिमम प्रोग्राम बनेको छ। त्यसलाई हामी सरकारमा पनि जान्छौँ, लागू पनि गर्दै जान्छौँ। यही कुरा नै जसपा नेपालले सोचेको छ। तपाईँकै पार्टीका सांसद नेता जेलमा हुनुहुन्छ मान्य रेशम चौधरीजी। रेशम चौधरीजी जसपा नेपालको लागि पक्ष विपक्ष सबैका लागि ब्ल्याङ्क चेक हुनु भएको छ। उहाँलाई जतिखेर जसले पनि भजाएर राजनीतिक गफ हानिहाल्ने, राजनीतिक रूपमा डिल गरिहाल्ने, राजनीतिक मुद्दालाई प्लटिङ गरेर सडकमा पनि सडक तताइहाल्ने यस्तो गतिविधि पछिल्लो समय राम्ररी नै हामीले अनुभूत गर्यौँ। रेशम चौधरी जसपा नेपालको लागि ब्ल्याङ्क चेक कहिलेसम्म भइरहने? होइन, उहाँलाई ब्ल्याङ्क चेक कसैले बनाएको छैन। हेर्नुहोस्, एउटा कुरा के हो भने जतिखेर हाम्रा बिचमा विवादहरू थिए, त्यो विवाद हुनुभन्दा अगाडि पनि स्वयं डाक्टर बाबुराम भट्टराईले आजभन्दा 3 वर्ष अगाडिदेखि नै यो कुरा उहाँले उठाइराख्नु भएको थियो। जतिखेर हामी पूर्व नयाँ शक्ति थियौँ, त्यसपछि समाजवादी पार्टी निर्माण भयो, त्यसपछि जसपा भयो। हिजो यो राजपाबाट निर्वाचित भएको कारणले उहाँको बारेमा बोल्न हुन्न भनेर चाहिँ अरू पार्टीले सोचे होलान्। तर चाहिँ पूर्व नयाँ शक्तिले त यो सुरुदेखि नै उहाँमाथि झुटा मुद्दा लगाइएको छ। यो राजनीतिक प्रकृतिको घटना हो भन्ने कुरा त्यतिखेरदेखि नै भन्दै आएको कुरा हो होइन। पछि हामी चाहिँ एकीकरण भयौँ होइन, समाजवादी पार्टी बन्यो, त्यसपछि चाहिँ जसपा बन्यो। यो सबै श्रृङ्खलामा चाहिँ उहाँलाई रिहा गर्नको निम्ति त कुनै पनि कसर पार्टीले छोडेको छैन। कुनै पनि बेला चाहिँ उहाँको बारेमा कुनै पनि मुद्दा चाहिँ कहिले पनि कमजोर बनाउने अवस्था चाहिँ पार्टीमा रहेकै छैन। तर अब रह्यो कुरा के हो भनेदेखि सर्वोच्चमा उहाँको चाहिँ मुद्दा छ भन्ने कुरा सबैलाई थाहा छ र यसलाई चाहिँ सरकारले चाहिँ जुनसुकै हिसाबले संवैधानिक एउटा चाहिँ कार्यविधिलाई पुरा गरेर उहाँको चाहिँ विरुद्धको मुद्दा फिर्ता गर्ने प्रोसेसमा सरकार जान सक्छ। भोलि चाहिँ सर्वोच्चको निर्णय चाहिँ आउने स्थितिमा पनि सफाइ पाउने कुरा पनि हुन्छ र चाहिँ सर्वोच्चले निर्णय गरेपछि पनि माफी मिना चाहिँ दिलाउने कुरा हुन्छ। यसो भएको हुनाले यसलाई हामीले चाहिँ संवैधानिक प्रोसेसबाट पनि हामी हल गर्छौँ। यो माग मुद्दा चाहिँ हामीले पहिलेदेखि उठाएको कुरा भएको हुनाले यसलाई ब्ल्याङ्क चेक भनेर आरोप लगाउन मिल्दैन अनन्तले। तर प्रयोग त भएको छन् नि, यो त आजको दिनमा सत्यता हो नि त। थाहा छैन। म अब अन्तिम प्रश्न गर्न चाहन्छु। तपाईहरू लामो चाहिँ अहिले बैठकहरू बसिराख्नु भएको छ, पार्टीको सुदृढीकरणका लागि तपाईँहरू कार्यक्रमहरू गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ पार्टीलाई चाहिँ तल्लो स्तरसम्म पार्टीमा के भइरहेको छ भन्ने बारेमा तपाईँहरूले अस्ति मात्रै बस्नुभएको 2 दिनको केन्द्रीय समितिबाट अभिमुखीकरण कार्यक्रमहरू चाहिँ सबैतिर गर्ने तपाईँहरूको कार्यक्रमको सेड्युल पनि बाहिर आएको छ। खासमा अहिलेको मौजूदा राजनीतिकको रोडम्याप र राजनीतिक मुलुकको यो स्थितिबाट सहज र सरल राजनीतिक निकासका बाटाहरूको बारेमा तपाईहरूसँग के रोडम्याप छन्? तपाईहरूको रोडम्याप चाहिँ के हो? स्पष्ट हो, यो कुरा ठिक छ। तपाईँले जुन प्रश्न गर्नुभयो यो सही प्रश्न हो। अब यसमा हाम्रो भनाइ के हो भने सबैभन्दा पहिलो कुरा हामी के गर्छौँ भने जनताले रगत र बलिदानबाट प्राप्त गरेका अधिकारहरू जुन छन्, लोकतान्त्रिक अधिकारहरू छन्, धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र र चाहिँ समावेशिताका जो मुद्दाहरू छन्, यसलाई हामीले दृढतापूर्वक यसलाई चाहिँ अगाडि बढाउँछौँ। सबभन्दा पहिलो कमिटमेन्ट हाम्रो त्यो छ। दोस्रो कुरा, संविधानमा रहेका कमी कमजोरीहरूलाई सच्याउनको निम्ति
होइन, हामीले चाहिँ सहमतिमा संविधान सम्शोधन गर्ने भन्ने विषय हामीले स्पष्ट राखेका छौँ। दोस्रो त्यो हुन्छ। तेस्रो कुरा, तपाईँको चाहिँ नि मुलुकको अर्थतन्त्रलाई कोभिडका कारणले जुन शिथिल बनेर चाहिँ बसिराखेको अवस्था छ, यसलाई उकास्नको निम्ति केही प्याकेजको कार्यक्रमहरू चाहिँ नि घोषणा भएको छ। त्यसलाई विभिन्न मन्त्रालय चाहिँको मन्त्रीज्यूहरू त्यसमा चाहिँ जिम्मेवारी लिइसकेपछि त्यसलाई कार्यान्वयन गर्नेमा जान्छ। त्यसपछि हामीले निजामती विधेयकहरू, नागरिकता चाहिँ संशोधन विधेयकहरू, त्यसलाई हामी पास गरेर अगाडि बढ्छौँ। त्यसै गरेर चैत्रसम्म चाहिँ नागरिकहरू सबैलाई निशुल्क खोप लगाउने चाहिँ नि एउटा स्थिति हामी बनाउँछौँ र सबैलाई सुरक्षित बनाएर जान्छौँ र शिक्षा स्वास्थ्यमा चाहिँ देखिएका समस्याहरूलाई पनि हामी हल गर्छौँ। अहिले जसरी शैक्षिक क्षेत्रहरूमा पनि जो अस्तव्यस्तता छ, चिकित्सा शिक्षा क्षेत्रहरूमा, त्यसलाई पनि हामी सम्बोधन गरेर जान्छौँ र मुलुकलाई एउटा ट्र्याकमा लिएर अनि चाहिँ नि निर्वाचन गराएर एउटा नयाँ चाहिँ परिवेशमा सरकारले विश्राम लिन्छ भन्ने कुराको हामीले स्पष्ट खाका चाहिँ बनाएका छौँ। आनन्दजी, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ संवादमा सहभागी भइदिनु भयो, यसको लागि तपाईँलाई धन्यवाद र आभार। यहाँलाई पनि धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका नेता कार्यकारिणी सदस्य नवराज सुवेदी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।